गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीले देवचुलीको हावाहुरी प्रभावित बस्तीको स्थलगत निरीक्षण गर्नुभएको छ। शुक्रबार गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुहानले देवचुलीका सीतावास, रामवास, मुन्डे जनबस्ती लगायतका हावाहुरी प्रभावित परिवारका घरमै पुगेर प्राकृतिक विपत्तिले पुर्याएको पीडाले आफू समेत दुखी भएको भावना व्यक्त गर्नुभयो। हावाहुरीले देवचुलीमा पुर्याएको क्षतिको खबर सुनेसँगै जनताको सुख दुःखमा प्रत्यक्ष बुझ्न आफै अनुगमनका लागि आएको बताउँदै मन्त्री चुहानले हावाले पुर्याएको क्षति जति सुनेको थिए भौतिक रूपमा त्योभन्दा पनि धेरै प्रभाव भएको महसुस भएको छ। उहाँले भन्नुभयो, पोखरा फर्के लगतै त्यस विषयका सन्दर्भका लागि क्याबिनेटको बैठक डाक्न पहल गरी प्रदेश सरकारले पीडितलाई सक्दो सघाउने विश्वास व्यक्त गर्नुभयो। मन्त्री चुहानले यस्तो बेलामा दुःख पर्दा पीडितले सरकारप्रति राखेको सहयोगको अपेक्षालाई प्रदेश सरकारको आफ्नो दायित्व र कर्तव्य ठान्दै स्थानीय सरकारले जति छिटो क्षतिको रिपोर्ट पठाउँछ त्यति छिटो प्रदेश सरकार सक्ने र अत्यावश्यक राहत उपलब्ध गराउने बताउनु भयो। मन्त्री सहित संघीय सांसद तिलक महत, प्रदेश सांसद रोशन गाहा मगर, नवलपुरका प्रमुख जिल्ला अधिकारी दीपक राज नेपाल, पूर्व संविधान सभा सांसद कृष्ण पौडेल, देवचुली नगरपालिकाका मेयर पूर्णकुमार श्रेष्ठ, उपमेयर पार्वती तिवारी, प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद भूषाल लगायतले हावाहुरी प्रभावित क्षेत्रको अनुगमन गर्नुभएको थियो। मंगलबार आएको हावाहुरीले देवचुलीका 400 घर, गोठ, व्यावसायिक पोल्ट्री फार्म, विद्यालय सहित सार्वजनिक संरचनामा क्षति पुर्याएको छ भने 32 घर बस्नै नमिल्ने गरी पूर्ण रूपमा क्षति भएको छ।